हामीले ल्याएको संघर्ष गरेर बलिदान दिएर ल्याएको प्रणालीका सुपात्र या प्रतिनिधि पात्र ती होइन। त्यसकारण हामीले प्रतिनिधि पात्र सही प्रतिनिधि पात्र ल्याउनु पर्छ, त्यसकै निम्ति हामी चुनाव भन्छौँ। त्यस्ता पात्रहरू चुनावसँग डराउँछन्, चुनाव भनेपछि कहिले अदालत लाउन नि, चुनाव गर्यो चुनाव भयो प्रतिगमन हुने भयो देशमा, चुनाव भयो भने जनताले भोट हाल्ने हो भने हामी त स्वाहा प्रतिगमन, सुन्नु भएन, आफू स्वाहा हुन्छौँ भनेर प्रतिगमन भन्छन्। चुनावलाई, जनतामा जाने कुरालाई, आवधिक निर्वाचनलाई, लोकतन्त्रको गहना नै त्यही हो। यदि एकपल्ट गरिएको निर्वाचन अमेरिकाको जस्तो जे भए पनि चार वर्षमा फलानै दिन निर्वाचन भन्ने नेपालमा छैन, निर्वाचनको डेट त के छ छैन। संविधानको धारा 76 एक अनुसार सरकार बन्यो भने त बहुमत आयो कसैको भने त हो, कसैको बहुमत छैन भने जोडजाड गरेर ल्याएको त बिचमा भत्किन सक्छ नि त। त्यस्तो अवस्थामा के गर्ने? हामीले पनि त मिलाइ मिलाइ चुनाव लडेका थियौँ, पछि पार्टी एकीकरण गरेर बहुमत पुर्याएका थियौँ, एकीकरण गरेर जोडजाम गरेर बहुमत पुर्याएको न हो। एउटा टेकोले नअड्ने भएपछि अर्को टेको पनि लगाएको थियो खोजेर, त्यो टेको बाँच्यो, कमजोर टेको परेछ, स्वार्थी टेको परेछ, यताबाट पड्याएको भाँचिएर उछिटिएर उतापट्टि कुद्ने टेको परेछ, त्यो आफ्नो ठाउँमा छ। यस्ता बेलाहरूमा यदि पुरानो जनादेशले जबसम्म काम गर्छ तबसम्म पार्लियामेन्ट रहन्छ, त्यो जनादेशले काम गर्न छोड्यो भने फेरि जनताको बिचमा गएर नयाँ ताजा जनादेश प्राप्त गर्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ। देशलाई, पार्लियामेन्टलाई निकम्मा बनाएर अहिलेको जस्तो भत्ता खाने बाहेक के काम गरिरहेको छ पार्लियामेन्ट? भत्ता खाने काम गरिरहेको छ, अनि मुद्दा लडेर फिर्ता ल्याएको संसदले के काम गर्छ बिचरा? मुद्दा लडेर फिर्ता ल्याएको, मुद्दाबाट आएका सर्वोच्च अदालतले टिको लगाइदिएर सरकार बनेकाहरूले के गर्छ? त्यसै कारण हामी भन्छौँ जनतामा जानुपर्छ। अब तपाईँहरू दुईवटा भूमिका छ तपाईँहरूको, नागरिकको हैसियतको भूमिका छ तपाईँहरूको, कर्मचारीको हैसियतको भूमिका छ तपाईँहरूको। नागरिकको हैसियतले राम्रो ठाउँमा भोट दिने तपाईँहरूको अधिकार हो, कर्मचारीको हैसियतले निष्पक्ष ढङ्गले काम गर्ने तपाईँको कर्तव्य हो। तपाईँले निष्पक्ष ढङ्गले काम गर्नुपर्दछ, कतै हेर्नु पर्दैन। नेकपा एमालेलाई म भन्न चाहन्छु, कर्मचारीको हैसियतमा नेकपा एमालेलाई तपाईँहरूको साथ सहयोग चाहिँदैन, किनभने एमालेका कार्यकर्ता नै काफी छन्, कर्मचारीले साथ दिनु पर्दैन, प्रहरीले साथ दिनु पर्दैन, एमालेलाई निष्पक्ष भएर काम गरे हुन्छ, निर्वाचन आयोगले साथ दिनु पर्दैन एमालेलाई, एमाले काफी छ एक्लै। त्यसकारण नागरिकको हिसाबले तपाईँहरूले हरेक नेपालीले साथ दिनुपर्छ, नागरिकले सही सरकार बनाउन मद्दत गर्नुपर्छ, नागरिक कर्तव्य, र तपाईँहरू त्यो कर्तव्य पालना गर्ने अधिकार राख्नुहुन्छ। तर कर्मचारीको हैसियतले तपाईँहरू स्वतन्त्र हुनुपर्दछ, निष्पक्ष हुनुपर्दछ, र निष्पक्ष ढङ्गको तपाईँहरूको भूमिका हुनुपर्दछ। तपाईँहरू जहाँ खट्नुहुन्छ खटाइनुहुन्छ, यो पार्टीतिर ऊ पार्टीतिर लाग्न हुँदैन, निष्पक्ष ढङ्गले तपाईँहरूले जिम्मेवारी पुरा गर्नुपर्छ, निर्वाचन गराउने जिम्मेवारी आँट गर्दैन होला। नेपाली कङ्ग्रेसले म प्रधानमन्त्री हुँदा एउटा कर्मचारी भेला गर्यो र सरकारलाई असहयोग गर भनेर नेपाली कङ्ग्रेसका नेताहरूले सरकारलाई असहयोग गर्न आह्वान गरे कर्मचारीका बिचमा, त्योभन्दा अलोकतान्त्रिक सोच के हुन्छ? कर्मचारीलाई सरकारलाई असहयोग गर भनेपछि सरकार चल्छ कसरी, सरकार हुन्छ कसरी, कस्तो खालको सोच हो? सिस्टम विरोधी सोच हो, लोकतन्त्र विरोधी सोच हो, तानाशाहीको अर्को रूप हो त्यो, जुन नेपाली कङ्ग्रेसका नेताहरूको मुखबाट त्यो रेकर्ड अहिलेसम्म पनि छ, अहिले पनि खोज्दाखेरि त्यो प्रशस्त पाइन्छ। नेपाली कङ्ग्रेसका नेताहरूले, म आश्चर्यचकित पनि भएँ, दुखित पनि भएँ, यसकारण दुखित कि
लोकतन्त्रका लागि लोकतन्त्र बचाउनु पर्ने लोकतन्त्रलाई सही ढंगले कार्यान्वयन गर्दै अगाडि बढ्नु पर्ने ठाउँमा एउटा जिम्मेवार बनिएका लोकतान्त्रिक आन्दोलनमा इतिहास भएको पार्टीका नेताहरूको सोच कस्तो छ चिन्तन कस्तो छ व्यवहार कस्तो छ आकांक्षा कस्तो छ भने आफू होइन अर्को पार्टी सरकारमा भएको हुनाले कर्मचारीहरूले असहयोग गर कर्मचारीले सहयोग नगर भन्ने कर्मचारीले सरकारलाई सहयोग नगर्न मिल्छ तपाईँहरूमध्ये तपाईँहरूलाई लाग्छ एमाले ठिक पार्टी हो नागरिकको हिसाबले तपाईँलाई लाग्न सक्छ एमाले ठिक पार्टी हो साथ दिनुपर्छ कर्मचारीको हिसाबले तपाईँले सरकारको काम गर्नैपर्छ सरकारलाई सहयोग गर्नुहोस् सरकारलाई गलत गर्नबाट जोगाउनुहोस् सही बाटोमा स्वच्छताको बाटोमा लान मद्दत गर्नुहोस् सरकारको तर्फबाट जनतालाई दिइने डेलिभरी ठिक समयमा बिना विलम्ब दिनुहोस् ताकि जनतालाई दुःख नहोस् सरकारमा अहिले को छ भन्ने कुरा होइन तपाईँहरू कर्मचारी हो कर्मचारीले म सरकारलाई असहयोग गर्छु सरकारलाई सहयोग गर्दिनँ भन्न मिल्दैन तपाईँहरूका आफ्ना मागहरू हुनु आफ्ना मागका निम्ति सङ्घर्ष गर्नु ती मागका निम्ति दबाब दिनु आफ्नो ठाउँमा होला तर तपाईँहरूले सरकारलाई असहयोग गर्न मिल्दैन किनभने तपाईँहरू गभर्मेन्ट इम्प्लोइ हो गभर्मेन्ट इम्प्लोइ आज हामी गभर्मेन्ट इम्प्लोइज एज अर्गनाइजेसनको 11th नेसनल कन्फरेन्स गर्दैछौँ त्यस कारण यो गभर्मेन्ट इम्प्लोइजहरूको अर्गनाइजेसन हो भन्ने कुरा बुझ्नुपर्छ र गभर्मेन्टलाई सहयोग गर्नु कर्तव्य हो भन्ने कुरा थाहा पाउनुपर्छ त्यसमा असहयोगको कुनै कुरा हुन सक्दैन त्यस कारण नेपाली कङ्ग्रेसका नेताहरूले सुनन् आज म अपोजिसन लिडरको हैसियतले भन्दैछु तपाईँ कर्मचारी साथीहरूलाई भन्दैछु तपाईँहरूले गभर्मेन्टलाई असहयोग गर्न मिल्दैन गभर्मेन्टलाई सहयोग गर्नुहोस् तपाईँहरूको तर्फबाट गभर्मेन्टलाई असहयोग गर्ने होइन तपाईँहरूले साथ दिने सहयोग गर्ने यो गभर्मेन्ट ठिक छ कि छैन तपाईँहरूले धेरै छुट्याउने होइन यो गभर्मेन्ट ठिक त हामी लगाइहाल्छौँ नि यो केही होइन यो मुलाको पनि अलिकति सानो दिनु भए पनि ज्वरा हुन्छ यसको त ज्वरा न फरा पाँचजनाले नियुक्त गरेका सरकारले ज्वरा न फराको सरकारले केही पनि छैन हे त्यो टपक्क टिपिदिने हो भने बालुवामा लगेर राखेको नक्कली मुला यसो एकछिन बालुवामा राखे जस्तो यो फुत्त तान्दाखेरि ज्वरो सरो केही पनि छैन हल्लाउनु पनि पर्दैन पुग्लुक आउँछ हामी खालि यसलाई तान्ने दिन खोजिराखेका छौँ भाग्न खोजिराखेका छन् भागेर कहाँ जान्छ कहाँ जान्छ चुनाव त गर्नैपर्छ हामी आज अपोजिसनमा छौँ आज अपोजिसनमा छौँ मलाई हतार भइराखेको छ त्यहाँ हजारौँ मान्छे आज प्रवेश गर्दैछन् हजारौँ मान्छे तपाईँहरूलाई कुनै दिन महानगर महानगरका मेयर उपमेयर वडा अध्यक्षहरू सहित एमाले प्रवेशका खबरहरू आइरहन्छन् नगरका मेयर उपमेयर सहित वडा अध्यक्षहरू सहित यति हजार मान्छे एमाले प्रवेश भन्ने खबर आइरहन्छन् पालिका अध्यक्ष उपाध्यक्ष समेतका यति मान्छे एमाले प्रवेश भन्ने आइरहन्छन् हामी अपोजिसनमा छौँ अपोजिसनले के दिन्छ जागिर दिन्छ अपोजिसनले पोलिटिकल एपोइन्टमेन्ट दिन्छ अपोजिसनले एम्बेसडर बनाउँछ जिएम बनाउँछ अपोजिसनले केही गर्छ अपोजिसनले केही गर्दैन तर देश बनाउने त यही पार्टी हो नि देर सबेर यो एमएलए त्यस कारण हामी त्यो दिनको प्रतीक्षामा छौँ यो जरा नभएको बालुवामा यसो लगेर अदालतले बालुवा खोस्रिएर यसो राखिदिएको यसलाई उखेल्ने फेरि उखेल्न त हामीले विधिपूर्वकै उखेल्नु पऱ्यो नि त्यस कारण जनताको अभिमतबाट हामी यसलाई उखेलेर मिल्काइदिन्छौँ सरकारबाट आदर्श कोतवाल भन्ने पालिकामा त्यहाँका प्रमुख उपप्रमुख वडा अध्यक्षहरूसहित प्रवेश गराउन म जाँदैछु र मैले भनिसकेका छु वीरगन्ज महानगरपालिकाका मेयर उपमेयर लगायतका अरू थुप्रै जनप्रतिनिधिहरू पनि एमाले प्रवेश गर्दै हुनुहुन्छ कुन दिन हो
अलिकति तय भइसकेको छैन डिक्लेयर छ आज पनि हुनसक्छ भोलि पनि हुनसक्छ पर्सि पनि हुनसक्छ एकछिन पछि पनि हुनसक्छ दुई चार दिन पछि पनि हुनसक्छ अब कुनै पनि ठाउँ हिजोको जस्तै परिणाममा एमालेको सन्दर्भमा हिजोको जस्तो परिणामको कसैले कल्पना नगरे हुन्छ एमालेले स्विप आउट गर्दैछ केजरीवालले यसपल्ट पन्जाबमा उद्यम गरिदिए नि केजरीवालको हिस्ट्री एक्सपिरियन्स आदि इत्यादि एमालेको जस्तो नेसन वाइड इन्टरनेसनल तहमा त्यस ढङ्गको अलिक होइन त्यस्तो बलिदान सङ्घर्षको इतिहास पनि होइन तर पनि त्यति गर्न सके नेकपा एमाले त इतिहास बलिदानको सङ्घर्षको भिजनको र व्यवहारिक क्षमता सरकार बनाउने तिन वर्ष मौका पाउँदाखेरि निधराम गरिदिँदो रहेछ सबैको कतै नभएपछि पाँच वर्ष पर्खिन पाँच वर्ष किन सकेनन् भने 80%भन्दा बढी भोट एक्लै एमाले ल्याएर बढाएर दिन्थ्यो सबैलाई त्यसै कारण पाँच वर्ष पर्खिने कसैसँग धैर्यता भएन यिनीहरूले सोचे होला बिचैमा परमादेशबाट एमालेलाई हटाइयो अब रोकिन्छ भनेर एमाले एउटा भेल हो रोक्ने कोसिस गर्यो कि बगाउँछ त्यसकारण यो भेल अगाडि आउँदैछ निर्वाचनको माध्यमबाट तपाईँहरूले केही गर्नु पर्दैन निष्पक्ष ढङ्गले आफ्नो भूमिका खेल्नुहोस् निर्वाचनमा मत हाल्ने तपाईँको खुसी हो एउटा पोलिटिकल पार्टीको हैसियतले गभर्मेन्ट इम्प्लोइसँग मैले भन्ने कुरा यो अहिलेभन्दा 2600 वर्ष अगाडि प्लेटोले मानिस भनेको एउटा राजनीतिक प्राणी हो व्याख्या गरेका थिए त्यसकारण त्यो व्याख्या अहिले पनि बदर हुने कुरा भएन झन् सदर भएको छ मानिस एउटा राजनीतिक प्राणी हो र पोलिटिक्सबाट मानिसलाई अलग गर्न सकिँदैन तर त्यो पोलिटिक्स हामीले काँचो पोलिटिक्स गर्ने होइन आफ्नो कुन ठाउँमा कति बेर के कर्तव्य हो बाबुको हैसियतमा छोराछोरीप्रतिको उत्तरदायित्व छोराछोरीको हैसियतमा आमा बाबुप्रतिको उत्तरदायित्व नाति नातिनीको हैसियतमा हजुरबा हजुरआमाप्रतिको उत्तरदायित्व श्रीमान वा श्रीमतीको हकमा आफ्नो स्पाउससँगको कर्तव्यको कुरा त्यो भूमिकाको कुरा पार्टीको विचार मन पराएर पार्टीलाई साथ दिने नागरिक कर्तव्यको कुरा गभर्मेन्ट इम्प्लोइको हिसाबले गभर्मेन्टका काम निष्पक्ष ढङ्गले कुशलता र सफलतापूर्वक सम्पन्न गर्ने कर्मचारी दायित्व स्वच्छताका साथ आर्थिक स्वच्छता र विदाउट एनी टिल्टेसन अनि गभर्मेन्टको तर्फबाट डेलिभरी त्यसै गरी हामीले दिनुपर्छ हामीसँग समय साँच्चै रहेन धेरै नै ढिला भइसक्यो हामी मान्छे प्रवेश गराउन अब तपाईँहरूलाई त प्रवेश गराउन मिलेन कर्मचारी हुनुहुन्छ त्यस कारण तपाईँहरूलाई प्रवेश गराउन मिलेन अब यहाँ धेरै समय खर्च गरेर के फाइदा होइन अरू ठाउँमा जहाँ प्रवेश गराउनु पर्नेछ त्यो ठाउँमा चाहिँ जाउँ भन्ने मेरो आग्रह छ डु यु अन्डरस्ट्यान्ड अ लिटल बिट नेपाली या हामी बाङ्ला बोल्दै पारेन यही त यही त कठिन आच्छे कठिनै आच्छे हामी हामी बोल्दै पारेन अब मैले धेरै समय लिने भन्दा पनि म तपाईँहरूको यो अधिवेशन अत्यन्तै सफलताका साथ अगाडि बढोस् भन्ने चाहन्छु र शुभकामना छ तपाईँहरूले अप्ठ्यारो पर्ने बित्तिकै तपाईँहरूका हक अधिकारमाथि
भनेको कर्मचारीका हक अधिकारमाथि, सङ्गठित हुन पाउने हक अधिकारमाथि, ट्रेड युनियन अधिकारमाथि, तपाईँहरूका सुविधा सहुलियतका स्वाभाविक सहज र औचित्यपूर्ण मागहरूमाथि कुनै हमला भयो भने त्यति बेला नेकपा एमालेलाई सम्झिनु होला। नेकपा एमाले लोकतन्त्रको रक्षाका निम्ति, लोकतान्त्रिक हक अधिकारका रक्षाका निम्ति र ट्रेड युनियन अधिकार पनि लोकतन्त्रका अधिकारभित्र पर्दछ। बिचमा निकै धेरै प्रयासहरू भए, ट्रेड युनियन हक खोस्ने प्रयासहरू भए, यस्ता प्रयासहरू जुनसुकै रङका वर्ग ओढेका भए पनि प्रतिक्रियावादीहरूले मात्रै गर्छन् भन्ने तपाईँहरूलाई थाहै छ। तिनीहरू रियाक्सनरीहरू जसले ट्रेड युनियन अधिकार खोज्न खोज्छ। तपाईँहरूको कन्ट्रिब्युसन र तपाईँहरूको कन्ट्रिब्युसन भएरबाट प्राप्त भएको उपलब्धि, यी कुराहरूलाई प्रशंसा गर्दै त्यसको ती उपलब्धिको हिस्सा पनि तपाईँहरूको हकको कुरा हो, त्यो कुरा पनि राख्दै त्यस हकमाथि कसैले कुनै पनि प्रकारले धावा बोल्न खोज्यो भने नेकपा एमाले तपाईँहरूको साथमा छ, तपाईँहरूको साथमा रहनेछ, उभिन्छ। मुख दर्शक भएर मात्रै होइन, प्रभावकारी ढङ्गले उभिन्छ। यो कुरा 47 साल पुसमा भएको सहमति, चैत्रदेखि जे गर्ने भनिएको थियो त्यो सहमति चैत्रबाट बदर गरेर नमानेर निर्वाचनमा झन् साह्रो बदमासी गरेर निर्वाचनभन्दा पछि ट्रेड युनियन खोस्ने कङ्ग्रेसको चालबाजीलाई हामीले त्यस बेला असफल पारेका थियौँ र ट्रेड युनियन अधिकार तपाईँहरूलाई उपलब्ध गराउन एमाले अग्रपङ्क्तिमा रहेर भूमिका खेलेको थियो, त्यो कुरा एकपल्ट दोहोऱ्याउन चाहन्छु, तपाईँहरूलाई स्मरण होला भन्ने मलाई लाग्छ। अब म धेरै समय नल्याउँ, मलाई यहाँ आमन्त्रण गर्नुभयो, खुसी लाग्यो। अलिक राष्ट्रिय राजनीतिको सन्दर्भमा अलिक केही सुन्ने तपाईँहरूको इच्छा हुँदो हो, तर त्यस सम्बन्धमा मैले अहिले भन्न भ्याइनँ। मैले भन्न मिल्छ तपाईँहरूका अगाडि पनि, एमालेको राजनीति दुनियाँका अगाडि, विश्वका अगाडि भन्न मिल्छ र सरकारका अगाडि, कर्मचारीका अगाडि, शिक्षकका अगाडि, किसानहरूका अगाडि, मजदुरहरूका अगाडि, बुद्धिजीवीहरूका अगाडि, सबैका अगाडि भन्न मिल्छ। त्यसकारण नेकपा एमालेका तर्फबाट हामी पोलिटिक्स बताउन, हाम्रो दृष्टिकोण बताउन, यथार्थ बताउन कुनै बाँकी राख्ने थिएनौँ, तर अहिले चाहिँ म लाग्नु